हाम्रो पालोमा रिजल्ट आयो भन्ने बित्तिकै मोबाइल होइन पत्रिका कहाँ छ पत्रिका कहाँ किन्ने भन्ने हुन्थ्यो तर तपाईँको पालोमा चाहिँ तपाईँ यस्तो हेर्दै हुनुहुन्छ होला हात दुखिया त छैन हाम्रो स्टुडेन्टको अवस्था कस्तो छ अब म तपाईँलाई देखाउनेछु किनभने आज नत्र भने अर्ली नेक्स्ट विक प्लस टूको रिजल्ट आउनेवाला छ अब जाउँ 12 कक्षाको रिजल्ट अब चाँडै नै आउँदैछ कस्तो अनुभूति भइरहेछ तिमीलाई अब रुटिन अफ नेपाल भन्दा एनइबीको पोस्टहरू छ ढल्न मात्र बाँकी छ एकदम नेपालको बोर्ड टपर मै अर्को 3.79 मस्तले बस्ने चिजमा मै टपर हुन त मै है जताततै ओम ओम लेखिरहेछ नि मै पनि सबतिर ओम मात्रै जप गर्दैछु आजदेखि मलाई एकदम डर लागिरहेछ सरस्वती मातालाई जप्दै गर्नु आफूले जस्तो गरेको हो त्यस्तै परिणाम आउँछ त्यही भएर हामी चाहिँ ढुक्क नै छौँ राम्रो मलाई पनि एकदम रमाइलो सबमा प्लस आउँछ ढुक्कै हो तपाईँलाई त्यसो रिजल्ट आइसकेपछि हाम्रो खोजी भनेछ है